아직도 보이는데 밑에가 쓰면 쏟아내는 거. 또 바로 보여. रोक पाका भयो एक समय नि त्यहाँबाट छिटो हुन्छ भने रोक छिटो हुन्छ भने हामी खालि धकेर भएर जान्छ एक समय उनीहरूको पनि त्यस्तै हो त खोलाबाट त माथि गर्न पुगेसम्म यस्तै उकालो चाहिँ सताङको उकालो जस्तै रहेछ सेम यस्तोमा हिँड्यो भने अलिक एक्सर्साइज हुन्छ बाहिर बस्नु रे भयो झमक्क साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गाल बान्दी मन पेट खोल्ने ढुङ्गा हो कि मान्छे हो नबोल्ने गाल बान्दी किन भाउ खाकी छौ तिता मुखमा पिडालु राखी छौ गाल बान्दी
हो त्यहाँ गएको हामी उबाट के त रोडमा थियो नि पार्किङ अहिले यहाँ तपाईँहरू त आएको थिएन के त उयोमा थिएँ मैले नदेखेको कहाँबाट देखेको दार्जिलिङले के बनाएको तिम्रो भाइ यो चाहिँ कस्तो हुन्छ भने कस्तो भने अब यो कस्तो तपाईँले कसरी एक्सपिरियन्स भने यो चाहिँ खासमा एउटा उनी होइन हजुर त्यसले माइन्डलाई चाहिँ अलिकति बनाउने हो यो चाहिँ कस्तो भने मैले यो अलिकति एक्सप्लेन गर्न आएन अब यो जस्तै सिसाउँदै जाँदाखेरि तपाईँले अड्याउन सक्नुपर्छ क्या एक खालको त्यो हुन्छ नि एक खालको यो योगा जस्तै हो यसले योगा ध्यान हो त्यस्तो त होइन तैपनि यो माइन्डलाई चाहिँ अलिकति कस्तो भने अब फ्रेस बनाउँछ जस्तै अब यो एकदम तपाईँको यसमा चाहिँ एकदम हुन्छ नि त होइन कस्तो लड्छ कि अब यसलाई अडाउन एकदम मुस्किल छ क्या यो चाहिँ एक खालको घ्यामै छ यसको एउटा पेजै छ तपाईँले इन्स्टाग्रामले भने अरूले गरेर बनाएको देखेँ मैले त होइन गति पहिला गाउँतिर यो त बल पो खेल्थ्यो त गाउँ हान्नु चाहिँ नान फेरि अनि हान्दै भट्काउँदै त्यसको मजा आउँछ नागर नागर हान्नु चाहिँ नान थाहा छैन नि यो स्ट्रम किङको जङ्गलमा बाजारले आफ्नो घर पनि बनाउँदैन अरूको घर पनि बनाएको यो त के हो नागर नागर भनेको अनि अलिक छिटो न त बाबु यो भइसक्यो अब यो चाहिँ मैले उता न्युबाट लिएर आएको म्यानेजरिङबाट अब पार्किङमा पुग्यो है अब है छिनी आइज